Hello friends, I welcome you all guys in this beautiful platform. So our today topic is cardiac cycle. So what is cardiac cycle? Cardiac cycle is nothing but it is the events. Cardiac cycle is the event that occurred from the beginning of one heartbeat to the beginning of next. तपाईँलाई यहाँ टपिक होला मैं फेरि एउटा रिपिट गरेँ यसको डेफिनेसन व्हाट इज कार्डियक साइकल कार्डियक साइकल क्यान बी डिफाइन्ड एज द इभेन्ट्स that occurs from the beginning of one heartbeat to the beginning of next एउटा हार्टबिट भयो र अर्को हार्टबिट हुन्छ नि त्यो बिचको ग्याप हुन्छ नि त्यसलाई के भन्छ हामी कार्डियक साइकल अथवा एउटा अर्को बुझिन्छ सिस्टोल प्लस डायस्टोल as you all know systole means contraction diastole means relaxation if you combine these two terms this should be completed in 0.8 seconds. So this is the basic we know. So today in this video we are going to describe and understand the what is cardiac cycle and what is the physiology behind it. म तपाईलाई यो हाम्रो चाहिँ अब यो चाहिँ हाम्रो हार्ट राइट हामीले फिगर दिन नआस्ने यो चाहिँ हाम्रो शरीर यो चाहिँ हाम्रो हार्ट. Now we will understand the cardiac cycle in this following headings. So what are the headings that comes under cardiac cycle? Number 1 is atrial contraction. Similarly, there is isovolumetric contraction. Number 3 is rapid ejection phase. Similarly, slow ejection phase, isovolumetric relaxation, rapid passive ventricular filling, and the last one is passive, slow passive ventricular filling. अब नडराउने म तपाईहरुलाई सबैलाई म डिस्क्राइब गरिदिन्छु. हामी चाहिँ के गर्छौँ भने चाहिँ कार्डियक साइकलको फेजहरु बुझ्छौँ. यो फिगरबाट हामीले हैन यो चाहिँ हामीले यहाँ प्रेसर लेभल छ यो बुझ्छौँ. त्यसपछि हामीले यो जुन हामीले जुन लेखेको छ यसलाई ग्राफमा कसरी रिप्रेजेन्ट गर्ने त्यो पनि हामी भिडियोमा सिक्छौँ है त. ल सुरु गरौँ. सो नम्बर 1 मा छ हाम्रो एट्रियल कन्ट्र्याक्सन. अब नामै के छ कन्ट्र्याक्सन छ भने एट्रियल कन्ट्र्याक्सन चाहिँ अब के हुनु पर्यो एट्रिया कन्ट्र्याक्ट हुनु पर्यो हैन. अब मैले अब यो भिडियोमा यो साइडको कुरा गरे भने यो साइडमा हुने उस्तै हो हैन. यो बेसिकली एट्रिया हैन एट्रिया कन्ट्र्याक्ट हुन्छ भने चाहिँ बोथ एट्रिया कन्ट्र्याक्ट हुन्छ नि भेन्ट्रिकुलर कन्ट्र्याक्ट हुन्छ भने चाहिँ बोथ भेन्ट्रिकुलर कन्ट्र्याक्ट हुन्छ. अब यो एट्रिया यो हाम्रो लेफ्ट साइड हो राइट साइड हो. अब यो एट्रिया कन्ट्र्याक्ट भयो भने के हुन्छ राइट भेन्ट्रिकलमा आउँछ भने चाहिँ लेफ्ट एट्रिया कन्ट्र्याक्ट भने के हुन्छ लेफ्ट भेन्ट्रिकलमा आउँछ. त्यसैगरी यो लेफ्ट आदैन. त्यसैगरी हाम्रो यो राइट भेन्ट्रिकल कन्ट्र्याक्ट भने ब्लड कहाँ जान्छ लङ्समा जान्छ. त्यसैगरी हाम्रो यो लेफ्ट भेन्ट्रिकल कन्ट्र्याक्ट भने कहाँ जान्छ सिस्टममा जान्छ. त्यो तपाईँलाई बेसिक बुझ्नुहुन्छ. म चाहिँ एउटा फेजको एउटा साइडको कुरा गर्छु तपाईँ अर्को साइडमा पनि त्यस्तै हुन्छ. डिफरेन्स इज ओन्ली द्याट इज प्रेसर इन द लेफ्ट साइड इज मच मोर देन प्रेसर इन राइट साइड. द रिजन बिहाइन्ड इट इज राइट साइडमा के गर्नुपर्छ हाम्रो मुटु यहाँ छ लङ साइड नजिक छ. त्यही भएर छोटो दिनमा ब्लड फ्लो पर्छ. त्यही भएर प्रेसर के हुन्छ लो हुन्छ. अब हाम्रो त के छ लेफ्ट भेन्ट्रिकलले के गर्छ ब्लड त हाम्रो सिस्टममा फ्लो गर्छ सबै अलग अलग ब्लड फ्लो गर्छ. त्यही भएर के हुन्छ प्रेसर बढी हुन्छ हैन. टाढा के गर्नु छ ब्लड फ्लो हुन्छ. यो हाम्रो बेसिक हो. एट्रियल कन्ट्र्याक्सन एज द नेम सजेस्ट कन्ट्र्याक्सन एट्रिया शुड बी कन्ट्र्याक्टेड. अब के हुन्छ भने यो फेजमा एट्रिया चाहिँ हाम्रो के हुन्छ कन्ट्र्याक्ट हुन्छ. म यो एट्रिया यो साइड कुरा गर्छु. यो हाम्रो के छ यहाँ ब्लड छ है. अब बेसिकली अब यो ब्लड के हुन्छ एट्रिया कन्ट्र्याक्ट भयो के हुन्छ ब्लड सबै कहाँ आउँछ यहाँ आउँछ. तपाईले के बुझ्नुपर्छ भने हाम्रो यो ब्लड मानव यहाँ 100% छ. कति छ 100% छ. हाम्रो जुन माथि एट्रियामा 100% ब्लड छ नि. अब त्यसलाई चाहिँ अब यो भल्भ खुल्न साथ यो मैले अर्को यो भल्भ खुल्नु मैले दुईटा देखाउँछु. त्यही भएर यो बाइकस्पिड भल्भ त्यसमा मैले भिडियोमा हैन अब यो 3D भिडियो त हैन. त्यही भएर के गर्छु दुईटा देखाउँछु तीनटा देखाउँछु. तीनटा देखाउँछु दुईटा देखाउँछु. यो दुईटा छ तीनटा देखाउँछु. किन देखाएको मैले यो बाइकस्पिड भल्भ कुन भल्भ बाइकस्पिड भल्भ यो ट्राइकस्पिड भल्भ. अनि कस्तै सम्झिने न्युमेरिक्स दिएको छु न्युमेरिक्स भन्छु. यहाँ हामीले अब सुन्ने आएको न्युमेरिक्स छ हैन बोर्ड मेरो फुल छ है. यहाँ लेख्छु न्युमेरिक्स के छ आरपी के सम्झिने रविन्द्रनाथ ट्यागोर सम्झिने. त्योबाट के सम्झिने राइट साइडमा कुन बल्ब हुन्छ ट्राइकस्पिड बल्ब हुन्छ. सम्झिनु आयो काठमा पनि हामी अन्य मैले भन्दा के खोजिरहेको छु भने चाहिँ यहाँ जुन ब्लड छ नि यो ब्लड अब 80% ब्लड हाम्रो माथि 100% छ भने चाहिँ मैले 80% तपाईँलाई बुझ्नलाई मैले पर्सेन्टमा दिएको छु. माथिको टोटल ब्लडमा 80% ब्लड छ नि त्यो तपाईँको मजाले यो एट्रिया कन्ट्र्याक्ट नगरे पनि के हुन्छ मजाले तल आउँछ. माथिदेखि तल आउनलाई पनि पर्छ चाहिन्छ चाहिँदैन. तर 100% चाहिँ 80% के आउँछ बल्ब खुल्न साथ मजाले तल आउँछ. रिमेनिङ 20% ब्लड छ नि यसको लागि बल्ल के गर्नुपर्छ एट्रिया कन्ट्र्याक्ट हुनुपर्छ. बुझ्नुभयो सिम्पलमा त ब्लड आइहाल्छ 80% त मजाले तल झरिहाल्छ. अब कुना काप्चामा भएको ब्लडहरूलाई एट्रिया के गर्छ कन्ट्र्याक्ट गर्छ. अनि भएको सबै ब्लड कहाँ जान्छ भेन्ट्रिकलमा जान्छ लेफ्ट भेन्ट्रिकलमा जान्छ. लेफ्टको जान्छ लेफ्ट साइडमा लेफ्ट भेन्ट्रिकल जान्छ. त्यस्तै गरी तपाईँ देख्नु सक्नुहुन्छ. अब तपाईँ के हुन्छ एट्रियल कन्ट्र्याक्सनमा के हुन्छ तपाईँले एट्रियल कन्ट्र्याक्सनमा के हुन्छ एट्रिया के गर्नु पर्यो
कन्ट्र्याक्ट गर्नुभयो हैन एट्रिया कन्ट्र्याक्ट एट्रिया सुड बी कन्ट्र्याक्टेड अनि अर्को के हुन्छ भने तपाईले यहाँ तपाईले के थाहा पर्छ भने तपाईले थाहा पर्छ एस4 जेनरली यो एस4 भनेको हाम्रो फोर्थ हर्ट साउन्ड हो यो फोर्थ हर्ट साउन्ड चाहिँ त्यति प्रोमिनेन्ट त्यति हैन त्यति सुनिदैन तर चाहिँ यो फेरि के भन्छ भने चाहिँ नसुने पनि त्यो के भन्छ मधुरो धीमा हुन्छ के भन्छ भने चाहिँ तपाईको जुन यो एट्रिया कन्ट्र्याक्ट गरेको छ नि त्यो ब्लड यहाँ आउँछ नि तब हो त्यसमा हाम्रो के सुनिन्छ एस4 हर्ट साउन्ड सुनिन्छ नट सो प्रोमिनेन्ट धेरै प्रोमिनेन्ट हुँदैन हैन नट सो प्रोमिनेन्ट हैन तपाईको हाम्रो फर्स्ट हर्ट साउन्ड र सेकेन्ड हर्ट साउन्ड जस्तो प्रोमिनेन्ट हुँदैन हाम्रो एट्रिया कन्ट्र्याक्सनमा बुझ्ने यति नै हो बुझ्यो 80% नर्मली झर्छ 20% एट्रिया कन्ट्र्याक्ट गरेर झर्छ त्यसपछि यहाँ कुन हर्ट साउन्ड सुनिन्छ फोर्थ हर्ट साउन्ड सुनिन्छ त्यस्तै गरी अब एट्रिया के भइसक्यो कन्ट्र्याक्ट भइसक्यो ब्लड कहाँ अब हाम्रो ब्लड कहाँ आयो भेन्ट्रिकलमा आयो लेफ्ट भेन्ट्रिकलमा आयो हो अब हेर्नुस् नम्बर 2 मा के छ हाम्रो आइसोभोलुमेट्रिक कन्ट्र्याक्सन अब तपाईले के हुन्छ भने तपाईले ब्लड तल आइसक्यो ब्लड तल आइसकेपछि के हुन्छ भने चाहिँ पहिला त यो पहिले प्रेसर यति हुँदैन पहिला यसको प्रेसर यहाँ ब्लड नभएको बेलामा यसको प्रेसर त्यो 0 थियो अब माथिबाट के आयो ब्लड आयो भने यसको प्रेसर के हुन्छ बिस्तारै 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 हैन माथिबाट ब्लड आयो भने यसको प्रेसर के हुन्छ बिस्तारै बिस्तारै यसको प्रेसर बिस्तारै बिस्तारै 10 हुन्छ 20 हुन्छ यसरी के गर्दैछ पहिला त्यसको प्रेसर कति थियो यो भेन्ट्रिकलको प्रेसर कति थियो 0 थियो अब माथिबाट ब्लड आयो भने के हुन्छ प्रेसर बढ्दै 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 गएको हुन्छ बुझ्यो अब यो बढ्दै बढ्दै गएको छ कतिसम्म नाम चाहिँ यो म तपाईलाई देखेको छ नि फेजको नाम के छ आइसोभोलुमेट्रिक कन्ट्र्याक्सन अब यहाँ के छ आइसो नामबाट हेर्नुस् है आइसोभोलुमेट्रीमा चाहिँ भोल्युममा कुनै पनि चेन्ज हुनुपर्ने यो आइसोभोलुमेट्रीमा के हुनुपर्छ भने चाहिँ ब्लड माथिबाट आउनु होइन भने नो नो कमिङ अफ ब्लड नो इन्ट्री अफ ब्लड भन्नु कमिङ इज फाइन है नो इन्ट्री अफ ब्लड त्यस्तै गरी यहाँबाट यो जान पनि भएन त्यही भएर नो एक्जिट भने ब्लड न माथिबाट न राइट एट्रियमबाट न ब्लड तल आउँछ न यहाँबाट कहाँ जान्छ औषधि हाम्रो के छ एउटा छ नि त न एउटामा जान्छ अब के हुन्छ भने चाहिँ तपाईलाई प्रेसर कहाँनि प्रेसर हुन्छ है मैले तपाईलाई सुरुमा प्रेसर दिएको थिएँ त्यो तपाईले नाप्छ अहिले हामीले ग्राफ गर्छ नि त्यहाँ पनि मजा छ सजिलो प्रोसेस बुझ्ने हो सजिलो छ नाप्यो कृपया धैर्य गर्नुहोस् लास्टसम्म हेर्नुहोस् त्यसपछि मजाले बुझ्नुहुन्छ तपाईँलाई यो मजाले हो तपाईँलाई एक्जाममा मजाले लेखेर सबै जस बुझ्न सक्ने हुन्छ है त प्रेसरको चाहिँ इम्पोर्टेन्ट छ म त्यसलाई प्रेसर दिएको छु हेर्नुहोस् है पहिला त के छ सुरुमै व्यक्ति 120 हेरेको यो त यसको भेन्ट्रिकलको एबिलिटी हो हैन भेन्ट्रिकलको पावर के गर्न सक्छ 120 सम्म प्रेसर गर्न सक्छ हैन हान्न सक्छ हैन यो त के भेन्ट्रिकलको एबिलिटी हो पहिले यति हुँदैन है पहिला दिनु के हो भने पावर अफ भेन्ट्रिकल हो हैन पावर भनौं न इनरको पावर हो हैन एट्रियाको पावर कति छ म्याक्सिमम 8 म्याक्सिमम यसको प्रेसर भनेको 8 mm एचजी ले यसले कन्ट्रोल गर्न सक्छ त्यस्तै गरी यताको यो फोर्सिस 1825 गर्दिनु पनि हो अब सुरुवात कति छ बिचरा यहाँ पहिला ब्लड थिएन माथिबाट ब्लड आयो त्यही भएर के यसको प्रेसर पनि के थियो लो थियो 0 त नभएर 1 2 थियो लो थियो यो भन्दा लो थियो हैन बेसिकली यो भन्दा लो भएर नै त्यहाँ ब्लड तल आएर म त 68 भन्दा प्रेसर यहाँ बढी भइरहेपछि त ब्लड त माथि जान्थ्यो हैन ठीक छ यो पहिला कति छ हाम्रो 68 छ यो भन्दा पहिला हाम्रो के थियो नम्बर 2 3 थियो ब्लड तल झर्यो है अब ब्लड तल झर्दा के हुन्छ यसको भोल्युम बढ्छ भोल्युम बढेपछि प्रेसर पनि बढ्छ हेर्नु है माथिबाट ब्लड के गरेको छ तब आइरहेको छ भनेपछि यसको प्रेसर पनि के गर्छ बढ्न खोज्छ बढ्छ यसको प्रेसर यो भन्दा बढी बढ्न साथ के हुन्छ मिट्रल भल्भ के हुन्छ क्लोज हुन्छ मिट्रल भल्भ के हुन्छ रे क्लोज हुन्छ हैन किनकि यसको प्रेसर अब बढिरहेको छ यो क्लोज भयो भने के हुन्छ माथिबाट ब्लड आयो फेरि माथि ब्लड जान्छ त्यो गर्न भएन हाम्रो ब्लड यहाँबाट हुन्छ र छैन हाम्रो ब्लड कहाँबाट हुन्छ सिस्टममा पठाउनु हुन्छ त्यसकारणले के हुन्छ अलिकति यसको प्रेसर हैन यसको प्रेसर 8 छ यो 8 भन्दा माथि जान सक्ने मिट्रल भल्भ के हुन्छ हाम्रो बाइकस्पिड भल्भ हैन बाइकस्पिड भन्ने बल बस्छ यस्तो साउन्ड निस्किन हैन यस्तो हुन्छ हैन तर ठ्याप्प साउन्ड निस्किन्छ हो त्यो साउन्ड निस्क्यो भने यो चाहिँ के हुन्छ प्रोमिनेन्ट हुन्छ हो त्यो साउन्ड के हो हाम्रो S2 हो मैले S2 लेखेको थिएँ नि सरी S1 फर्स्ट हर्ट साउन्ड आई रिपिट वन सेकेन्ड हैन तपाईको के हुन्छ भनेपछि माथिबाट ब्लड आयो यसको प्रेसर बढ्यो सिम्पल अर्थमा बुझ्नुस् माथिबाट ब्लड आयो यसको प्रेसर पहिला कम थियो बिस्तारै बिस्तारै ब्लड आउन सक्छ के हुन्छ प्रेसर बढ्न अब बढ्यो हैन प्रेसर बढ्न सक्छ के हुन्छ यो के भयो मिट्रल भल्भ क्लोज हुन्छ ठ्याप्प क्लोज हुन्छ साउन्ड निक्ल्यो नि किन हो त्यो साउन्ड त्यसै गरी यो यता पनि यो क्लोज हुन्छ यो साउन्ड एट्रिया क्लोज भएर ओपन भएर कुनै साउन्ड आउँदैन तपाईले ध्यान दिएर बुझ्नुस् कहिले पनि हैन कुनै पनि भल्भहरु ओपन भएर नो साउन्ड ओपनमा नो साउन्ड कपीको टुप्पोमा लेख्नुस् तपाईले पनि नो साउन्ड क्लोज भएपछि मलाई के आउँछ साउन्ड आउँछ हैन तपाईलाई ढोका तपाईको घरको ढोका खोल्दा पनि साउन्ड आउँछ र आउँदैन त ढोका बन्द गर्दा पनि साउन्ड आउँछ त्यो बुझ्ने मात्रै अब बिग्रा ढोका साउन्ड भन्ने फेरि है हैन त्यो बुझ्नु यो के बुझ्नु त्यो क्लोज भयो के भयो फेरि रिपिट गरेर पनि क्लोज भयो साउन्ड आयो यो के कुन साउन्ड हो हाम्रो फर्स्ट हर्ट साउन्ड हो
र त्यसै गरी अब यसको अब त पावर एट्रिया पनि कन्ट्याक्ट भइसक्यो, ब्लड त आइसक्यो, यो हाम्रो यो भल्भ पनि बन्द भइसक्यो। अब यहाँ प्रेसर के गरेको छ, बढिरहेको छ, बढेर प्रेसर कहाँसम्म पुग्छ, 79 mm of Hg सम्म पुग्छ। म त्यही भएर यहाँ लेखेको छु हैन, डब्बामा के लेखेको छु 80 देखि 120। हेर्नु यसको प्रेसर 80 हुन साथै यहाँ कुनै एओर्टिक छ, यहाँ हेर्नु मैले यो एओर्टिक देखाएको छु, यो भने हाम्रो एओर्टा हो, यो हैन एओर्टा हो हैन, लेफ्ट दिएको छ, यो एओर्टिक भल्भ खुलिहाल्छ हैन। 80 हुन साथ 80 छ र छैन, 79 मा अड्डी छ हैन। हेर्नु माथिबाट आयो, यसको प्रेसर बढ्यो भनेको प्रेसर बढ्यो, कन्ट्याक्ट पनि बढ्यो, तर बढ्दै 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 कहाँनिर अगाडि अड्यो, 79 मा गएर अड्यो भनेपछि न ब्लड यता जान पायो न उता जान पायो, बिच भयो कि हैन। भने के हुन्छ हैन, ब्लड हैन प्रेसर बढिरहेछ, कन्ट्याक्ट पनि भइरहेछ, तर ब्लड कतै जान पाइरहेको छैन, त्यो फेजलाई अड्डाएको छ। त्यही फेजको नाम के भयो, आइसोभोल्युमेट्रिक कन्ट्र्याक्सन। अब तपाईले यसमा के लेख्नु भन्छ, प्रेसर के भइरहेछ, प्रेसर इन्क्रिज हैन, प्रेसर इन्क्रिज हैन। त्यसैले हाम्रो के भइरहेको छ, तर के छ भोल्युम के छ, ब्लडको भोल्युम के छ, भोल्युम के छ हाम्रो कन्स्ट्यान्ट छ हैन, गएको छ र गएको छैन नि। अब यसपछि नम्बर थर्ड फेज के छ हाम्रो र्यापिड इजेक्सन फेज। अब हेर्नुस् नामैबाट तपाईले अब गेस गर्न सक्नुहुन्छ, र्यापिड इजेक्सन फेज। अब के हुने भयो, अब चाहिँ के हुन्छ, अब यो फेजमा चाहिँ हाम्रो थर्ड फेजमा चाहिँ अब प्रेसर हाम्रो जुन बढिरहेको छ नि त, मैले अघि भनेको थिएँ भेन्टिलेटरको क्यापासिटी कति छ, 120 सम्म छ भन्नाले यसको प्रेसर त कन्ट्र्याक्ट गर्ने क्यापासिटी 120 सम्म छ। अघि भएको 79, अब बढाउँछ अहिले भेन्टिलेटरले अझै बढाउँछ, 80 पुगाइदिन्छ, 81 पुगाइदिन्छ, 82 पुगाइदिन्छ, 83 पुगाइदिन्छ, 84 पुगाइदिन्छ, 110 120 पुग्छ। अब यो पुग्न सक्छ यहाँ 80 मा साथै के थियो हाम्रो यहाँ सेमिलुनार भल्भ थियो, एओर्टिक भल्भ थियो नि, यो 80 81 82 हुन बित्तिकै त भड्याङमा खुल्छ, यो के भन्छ भड्याङमा खुल्छ, त्यो खुल्दा बित्तिकै के हुन्छ ब्लडहरु कान छ एउटा हुन्छ हैन। नाम के छ र्यापिड इजेक्सन फेज हैन। तपाईको प्रेसर कति सम्म पुगेछ, बढ्दै बढ्दै 110 120 पुगेछ नि त हैन, ब्लडहरु के जान्छ फास्ट जान्छ, त्यही भएर के छ नाम के छ र्यापिड इजेक्सन फेज। यसमा तपाईले के लेख्नु छ, प्रेसर इन्क्रिजेस भेरी सिभियरली फास्टली प्रेसर इन्क्रिज हुन्छ हैन। म तपाईलाई बुझ्न मात्र खोजिरहेको छु, तपाईले अब त्यो बुझ्ने यो बुझ्नु होला। अनि तपाईको नोट त अब तपाई बनाइ हुन्छ, तपाईले बुझ्ने मात्र गरेको छ। यसमा राम्रो हेडिङ लेखेर तपाईले नोट बनाउन त छैन, तपाईले बुझ्नु हुँदैन, त्यही भएर म अक्षर स्थितिका बोर्ड पनि भएको छ, त्यही भएर मात्र बुझ्नुस् कि र्यापिड इजेक्सन फेज के हुन्छ, प्रेसर इन्क्रिजेस भिगरसली, मजाले प्रेसर बढ्छ, बढेर कहाँसम्म आउँछ म्याक्सिमम सम्म पुग्छ, 120 सम्म पुग्छ बुझ्यो। अनि पुगेर के हुन्छ ब्लडहरु कान्छ हैन, ब्लड कान्छ सिधै एउटामा जान्छ, माथि के छ एउटा न छ, ब्लड एउटामा भयो। अब अर्को छ तपाईको अर्को फेज छ, यसमा त्यही थाहा हुन्छ हैन। अरु त यस्तै मेन कुरा थाहा हुन्छ, मैले एसको कुरा गरे, एस1 को कुरा गरे, प्रेसर इन्क्रिजको कुरा गरे। अब त्यस्तै गरी आउँछ हाम्रो स्लो इजेक्सन फेज हैन। अनि र्यापिड इजेक्सन फेज भएको छ बिचारा, अब कुनै त हैन तपाईको यो कन्ट्र्याक्ट कतिसम्म कन्ट्र्याक्ट गर्छ हैन, जबसम्म इम्पल्स आउँछ तबसम्म कन्ट्र्याक्ट गर्छ, इम्पल्सले के गर्छ छोड्छ हैन, इम्पल्सले हैन, इम्पल्स सडन टाइमको लागि इम्पल्स आउँछ, कन्ट्र्याक्ट हुन्छ, त इम्पल्सले छोड्छ नि त, छोडेर के हुन्छ फेरि घट्न थाल्छ बुझ्नु। ए घट्न थालेपछि कहाँसम्म आउँछ भनेपछि तपाईको मैले लेखेको यो पनि लेखेँ हैन, यस्तो बुझ्नुस् 80 भन्दा 81 हुन सक्छ के गर्छ हाम्रो एओर्टिक भल्भ के हुनुपर्छ, ओपन हुनुपर्छ। म तपाईलाई ग्राफमा पनि देखाउँछु, ओपन हुनुपर्छ हैन। तर 80 भन्दा बिलो हुन सक्छ एओर्टिक भल्भ के भइहाल्छ, क्लोज भइहाल्छ। तपाईलाई हेर्नुस्, तपाईलाई भनेको छ स्लो इजेक्सन फेज भनेको छ हैन। तपाईले के भन्छ 120 सम्म त अहिले के भन्छ र्यापिड इजेक्सन फेज भएको छ, त्यो 110 थियो 120 थियो यो प्रेसरमा त हैन र्यापिड ब्लड गइरहेको थियो। तर अब चाहिँ के हुन्छ भने अब चाहिँ बिस्तारै के गर्छ 120 देखि तल घट्न थाल्छ, यो घट्न थालेपछि नभए 110 मा आयो, 100 मा आयो हैन, पछि कतिमा आयो 90 मा आयो। यो आयो भने त के हुन्छ हैन, ब्लड त माथि जान्छ, मोमेन्टम पनि छ, अनि यसको के छ प्रेसर पनि अलि बढी नै छ, त्यो जान्छ तर अघिको जस्तो र्यापिडमा जान्छ के। अघि 110 को प्रेसरमा 120 को प्रेसरमा गाडी हिँडिरहेको थियो भने चाहिँ अब त्यसको प्रेसरमा गाडी हिँडिरहेको छ, 90 को स्पिडमा गाडी हिँडिरहेको छ भने चाहिँ जान त जान्छ ब्लड, तर के हुन्छ अघि सिट लगाएको चाहिँ अहिले यस्तै जान्छ, तर ब्लड जान्छ है एउटामा जान्छ। स्लो इजेक्सन फेज के हुन्छ, blood will flow to the aorta but in slow pace in respect to above phase हैन। माथिको फेज भन्दा त्यो स्लो फेजमा के हुन्छ ब्लड माथि जान्छ, त्यही छ हैन। यो प्रेसर के हुन्छ, प्रेसर स्टार्ट टु डिक्रिजिङ है, त्यो लेख्ने। अब अर्को मेन पोइन्ट भनेको आयो आइसोभोल्युमेट्रिक रिल्याक्सेसन, बुझ्नुपर्छ के भन्छ। अब नाम हेर्नुस्, यहाँ आइसोभोल्युमेट्रिक कन्ट्र्याक्सन छ, यहाँ आइसोभोल्युमेट्रिक रिल्याक्सेसन छ। अब यसमा के भन्छ भनेपछि तपाईको हाम्रो प्रेसर के गरेको छ घट्दै कतिमा आएको छ 90 सम्म आएको छ। अब फेरि प्रेसर के गर्छ, यो त अनि प्रेसर हड्डीबाट के हुन्छ घटिरहेको छ, प्रेसर त घटिरहेको छ, अनि यो त भइरहेको छ नि त। यो नमात्र यहाँ गएर अड्डिन्छ, फेरि यो गएर अड्डिन्छ, यो प्रोसेस भइरहेको छ। मान्छेले मात्र सजिलो गर्नलाई के गरिदिएको फेजहरूको नाम दिएको बुझ्नु भयो, त्यो त मतलब भइरहेको छ, यहाँ जाने अड्डिने, यहाँ जाने अड्डिने, यहाँ जाने अड्डिने जस्तै हुँदैन है। हाम्रो प्रेसर के गरेको छ घटिरहेको छ। घटिरहेको छ के हुन्छ भने मतलब अघि भनेको छु 80 भन्दा कम आउँछ के भइहाल्छ हाम्रो एओर्टिक भल्भ क्लोज भइहाल्छ हैन, क्लोज हुनु पर्यो नि त। अब यसको प्रेसर अब जस्तै अब
हैन, यहाँबाट ब्लड गयो, अब यसको प्रेसर 80 भन्दा कमायो, अब यो भल्भ अब ओपनको ओपन छ भने के हुन्छ, माथिको प्रेसर बढी छ, तलको प्रेसर बिचराको घटिरहेछ भनेपछि के हुन्छ, बल्ल बल्ल दुःख गरेर फालेको ब्लड के हुन्छ, फेरि भल्दै तल आउँछ। त्यही भएर के हुन्छ, 80 भन्दा जति प्रेसर हाम्रो के गरेको छ, घटिरहेको छ भनेपछि 80 भन्दा तल जान्छ नि, तल जान साथ के हुन्छ, एउटै भल्भ के भइहाल्छ, क्लोज भइहाल्छ हैन। एउटै भल्भ क्लोज भएपछि के भयो, माथिको ब्लडहरू तल आउन पाउने भएन। अनि यो फेरि के हुन्छ, मैले अघि भनेको छु, जहिले पनि ढोका बन्द गर्ने बेला के आउँछ, आवाज आउँछ। ढोका बन्द भएको थियो, आवाज आएको थियो, यो ढोका पनि बन्द भयो कि भएन, यो ढोका पनि बन्द भयो, यसमा पनि आवाज आउँछ। कुन आवाज आउँछ, यस S2 सेकेन्ड हर्ट साउन्ड। यसमा तपाईँ ठाउँमा लेख्यो S2 साउन्ड। के कारणले आयो, यता एओर्टिक भल्भ क्लोज हुन्छ, उता फेरि के हुन्छ, हाम्रो पल्मोनरी भल्भ क्लोज हुन्छ। साउन्ड कुन चाहिँ हाम्रो S2 साउन्ड, सेकेन्ड हर्ट साउन्ड। यो के हो हाम्रो सेकेन्ड हर्ट साउन्ड, सेकेन्ड हर्ट साउन्ड। मैले के कारणले गर्दा आउँछ भनिसकेँ है। हाम्रो फोर्थ हर्ट साउन्ड आयो, फर्स्ट हर्ट साउन्ड आयो, सेकेन्ड हर्ट साउन्ड आयो। अब हेर्नुहोस्, हाम्रो प्रेसर त घटिरहेछ नि हैन, हाम्रो प्रेसर यहाँबाट पनि घटिरहेछ, तर तपाईँले के भन्नुहोस् भनेपछि यो भल्भ क्लोज छ, मिटर भल्भ हाम्रो क्लोजै छ, यो भल्भ पनि क्लोज छ हैन। तर अब हेर्नुहोस्, अब के नाम छ आइसोभोल्युमेट्रिक रिल्याक्सेसन हैन। हाम्रो के आयो, सेकेन्ड हर्ट साउन्ड आयो। अब यसमा चाहिँ के छ, हाम्रो प्रेसर त घटिरहेको छ नि हैन, 80 देखि के भएको छ, घटिरहेको छ। तर जबसम्म यो 8 भन्दा तल आउँदैन नि, यो अब चाहिँ के छ, यहाँको ब्लड सबै गइसक्यो। अब यो त के छ, हाम्रो रिल्याक्समा छ। अब जबसम्म यहाँको प्रेसर यो 8 भन्दा तल आउँदैन नि, तबसम्म यो के गर्छ, मजासँग के बस्छ, रिल्याक्समा बस्छ हैन। अब तपाईँले अब अर्को फेरि हेर्नुहोस्, ऱ्यापिड प्यासिभ भेन्ट्रिकुलर फिलिङ। अब यो फेरि के हुन्छ भने तपाईँको हाम्रो प्रेसर यहाँ घटिरहेको छ हैन। अघिसम्म त कति हो, 10 mm पे सम्म थियो, रिल्याक्स गरिरहेको थियो नि। अब प्रेसर 10बाट पनि घट्यो, 9 भयो, 8 भयो, 7 भयो, 6 भयो, 5 भयो, 4 भयो हैन। अब 4 हुन साथै के भयो, तल प्रेसर त लो भइसक्यो, जम्मा 4 mm यति छ। यस्तो के हुन्छ, माथिको यो ढोका के हुन्छ, खुल्छ हैन, माथिको प्रेसर बढी छ, तल पसिदिन्छ, खोल जान दियो भन्छ हैन। माथिको पुरा बसेछ नि त अघिदेखि भयो, के भएको छ, यत्रो भेन्टिलेटरको कहानी छ यहाँ त के गरेको छ, ब्लड भरेको छ, यहाँबाट यत्रो उस्किसकेको छ। अब यसलाई के दिन्छ, यहाँ प्रेसर पनि कम भइसक्यो। अब यो के गर्नु पर्यो, मिटरबाट खोल्नु पर्यो, ब्लड भल्ल तल आउँछ, कस्तै आउँछ रे, भल्ल तल आउँछ, विदाउट एनी प्रोसेस, कन्ट्याक्ट गर्नै पर्दैन बिचारो, स्वाट तल जान्छ भने। त्यही भएर के छ, ऱ्यापिड लेखेको छ, भयानक आउँछ तल ब्लड। अनि के गर्छ, प्यासिभ लेखेको छ। किन प्यासिभ लेखेको, यसले के बल लाउनु परेको छ र कन्ट्र्याक्ट गर्नु परेको छ छैन, माथि त्यो भुत्त तल गयो, भल्ला तल गयो हो, बुझ्नु नि। यसमा के हुन्छ भनेपछि तपाईँले लेख्नुपर्छ मिट्रल भल्भ ओपन। सिमिलरली मिट्रल भल्भ जस्तै यो भल्भ पनि ओपन हुन्छ। जस्तो के हुन्छ, ब्लड स्टार्टर फिलिङ भेन्ट्रिकल, बुझ्नु नि, विथ ऱ्यापिडली बट प्यासिभली, नो फोर्सेस जेनेरेटेड or no forces applied by this area. Okay, then we go our last phase, that is slow passive ventricular field. अब यसमा के हुन्छ भनेपछि तपाईले मैले अघि भनिसकेको थिएँ, हाम्रो के छ, हाम्रो पुच्चे लङ्स लङ्स ठुलो छ है। अब त्यहाँ ठाउँ छैन, त्यो पुच्चे लङ्स छ, हाम्रो पुच्चे लङ्स छ। त्यो पुच्चे लङ्सले के गर्छ भनेपछि यो हाम्रो ढोका खुल्ले छ, यहाँबाट ब्लडहरू आइरहेको छ हैन। अब यहाँबाट पनि त के अड्डा छ, यहाँ यो यहाँदेखि हाम्रो पल्मोनरी भेन्सबाट त ब्लड आउने प्रोसेस त अड्डा छ र अड्डा हैन, यहाँ पल्मोनरी भेन्सबाट के आइरहेको छ, ब्लडहरू आइरहेको छ। अब चाहिँ के भन्छ, यो चाहिँ योभन्दा अगाडिमा के छ, पल्मोनरी भेन्सबाट ब्लडहरू आएर यहाँ अड्डेको थियो हैन, अनि बल्ल जान दिएको छ। यहाँ त ढोका खुल्ली छ, माथिबाट भेनबाट के आइरहेको छ, ब्लडहरू पनि आइरहेको छ भनेपछि के अड्डिन्छ नि त, यहाँ अड्डिँदैन नि, सिधै के गर्छ, यहाँबाट स्लिप त तल आउँछ नि, बुझ्नु। लङ्सबाट ढिक्ची गर्दै आउँछ नि, अनि त्यसपछि एट्रियममा पनि के गर्छ, ढोका खुल्ले छ त तल आउँछ। त्यो भनेको के भयो, हाम्रो स्लो भयो, प्यासिभ भयो, भेन्ट्रिकुलर फिलिङ भयो। यसमा के एट्रियल फोर्स लगाएको छ त, अहिलेसम्म लगाएको छैन, लङ्सबाट आइरहेको थियो, ढोका खुल्ली छ, जाला भन्ने के गर्छ, तल पर्छ। त्यही भएर के हो, स्लो प्यासिभ भेन्ट्रिकुलर फिलिङ। म तपाईँलाई एउटा छुट्याएँ, तपाईँको ऱ्यापिड प्यासिभ भेन्ट्रिकुलर फिलिङ छ नि, ध्यान दिनुहोस् है, मैले एउटा सानो छुट्याएको छु। जस्तै ऱ्यापिड प्यासिभ भेन्ट्रिकुलर फिलिङ मैले के भने, अघिसम्म ढोका बन्द थियो, माथि के थियो, ब्लडहरू भरिरहेको थियो। अब ढोका खोल्न सक्छ, तल छप्लाइङ आवाज आउँछ क्या, आउँछ क्या, आफू बेसिकली कमन सेन्स भनौँ, अघि ढोका के बन्द थियो, माथि पुरा ब्लडहरू थियो हैन, तल के त खाली थियो। अब यो भल्भ खुल्न सक्छ हैन, अब यो भल्भ खुल्न बित्तिकै तल छप्लाङको ब्लड जान्छ जान्छ, हो त्यो छप्लाङको आवाज के हो, हाम्रो S3 आवाज हो। यो हाम्रो केमा आउँछ, ऱ्यापिड प्यासिभ भेन्ट्रिकुलर फिलिङ आउँछ है। यो चाहिँ हाम्रो के थर्ड हर्ट साउन्ड हो। म तपाईँलाई फेरि भन्न चाहे, हाम्रो प्रोमिनेन्ट साउन्ड भनेको हामीले भनेको S1 र S2 हो। यो भनेको लकडाउन साउन्ड जुन प्रोमिनेन्ट हुन्छ। म फेरि पनि भन्न चाहे, त्यो S4 र S3 र S4 छ, त्यो भनेको खासै प्रोमिनेन्ट हुँदैन। S3 पनि अब कसै फिजियोलोजिकल कसैले के भन्छ, S4 र S3 कसैको मार्क्स सुनिन्छ भनेपछि त्यो प्याथोलोजी हुन सक्छ भनेको छ है। त्यही भएर तपाईँले के बुझ्नु छ भनेपछि S1 र S2 चाहिँ हाम्रो प्रोमिनेन्ट हुन्छ, S3 र S4 चाहिँ हाम्रो चाहिँ के हुन्छ, नट सो प्रोमिनेन्ट हुन्छ। त्यो बुझ्नु नि है, मैले एउटा चिज सुनाएको थिएँ S3 को चाहिँ त्यसो भइगयो। अब यहाँ तपाईँले इम्पोर्टेन्ट मैले के भने, सोलो प्यासिभ, यहाँ ध्यान दिनु, त्यो सोलो प्यासिभ भेन्ट्रिकुलर फिलिङमा मैले के भने,
एमा चाहिँ के भयो लङ्सबाट ब्लड आयो आज सिधै तल आयो बुझ्यो किन यो खुल्लै छ त्यही भएर यो प्रोसेस जुन छ नि सिधै आएर यहाँ अड्किनु पर्दैन यो प्रोसेसको इम्पोर्टेन्स छ डायस्ट्यासिस हुन्छ डायस्ट्यासिस यो बिर्सिनु न तपाईले व्हाट इज डायस्ट्यासिस डायस्ट्यासिस भनेको के हो तपाईको लङ्स हैन लङ्सबाट के आयो लङ्समा प्युरिफाई भएको ब्लडहरु हैन नअड्किकन आयो सिधै आयो भेन्ट्रिकलमा आयो त्यो के हो डायस्ट्यासिस त्यस्तै गरी यही हो तपाईको अब के हो सोलो प्यासिभ भेन्ट्रिकुलर फिलिङ भयो यहाँबाट पनि ब्लड आयो अब चाहिँ के हुन्छ भने अब यहाँ अब कुना काप्चामा अग्लिनको ब्लडहरु यहाँ बसेको होला हो के न त्यसले के गर्छ भेन्ट्रिकल एक्टिभेट गर्छ यस्तो गर्छ भनेपछि के भयो एट्रियल कन्ट्र्याक्सन भनेपछि के साइकल के हुन्छ अब अघिको साइकल के हुन्छ सेभेन कि यही साइकल के हुन्छ कन्टिन्यू हुन्छ बुझ्नु यही साइकल के हुन्छ कन्टिन्यू हुन्छ ल अब यो फेज चाहिँ हामी ग्राफमा रिप्रेजेन्ट गरौँ है त ग्राफमा के छैन म तपाईलाई हेर्नु बताइदिएको छु सुरु गरौँ सुरुमा के छ हाम्रो एट्रियल कन्ट्र्याक्सन छ हामी यहाँ के गरौँ भेन्ट्रिकलको यो लेफ्ट भेन्ट्रिकल छ नि यो हाम्रो बडा इम्पोर्टेन्ट छ लेफ्ट भेन्ट्रिकलको प्रेसरको चर्चा गरौँ ग्राफमा तपाईलाई एट्रियल कन्ट्र्याक्सन सुरुमा के भयो बिचारा भेन्ट्रिकलसँग भने सुरुमा भनेको चाहिँ भेन्ट्रिकलसँग कति प्रेसर थियो आलु प्रेसर 1 2 प्रेसर कम प्रेसर थियो हैन तपाईको हैन 1 फेज मैले हेर्नु 1 फेज के छ भेन्ट्रिकलसँग प्रेसर छ प्रेसर कोसँग छ एट्रियलसँग छ अब तुम पहिला यहाँ चाहिँ हामी प्रेसरमा यस्तो हाइलाइट गरौँ त्यसपछि कोही बनाउँलाई त्यो सजिलो हुन्छ भने यसमा एट्रियल कन्ट्र्याक्सन भएको छ भेन्ट्रिकलसँग पहिला भेन्ट्रिकल प्रेसर हामीले हेर्छौँ भेन्ट्रिकल प्रेसरमा कतै बनाउँदैछ सुरुमा एट्रियल कन्ट्र्याक्सन भएको छ त्यसपछि के भन्छ आइसोभोल्युमेट्रिक कन्ट्र्याक्सन आइसोभोल्युमेट्रिक कन्ट्र्याक्सन भन्छ र्यापिड इजेक्सन फेजमा मैले तपाईलाई के भनेको थिएँ प्रेसर कहाँसम्म पुग्छ 120 सम्म पुग्छ हाम्रो यो के छ 1 2 3 छ है हुन्छ 1 2 3 छ भने 120 मा त सिधा हैन बराबर मात्र बस्छ 120 सम्म छ यो के हाम्रो म्याक्सिमम प्रेसर हुन्छ आइसोभोल्युमेट्रिकमा कति सम्म पुगेछ आइसोभोल्युमेट्रिक सम्झिनुस् त आइसोभोल्युमेट्रिकमा पुगेछ 79 सम्म किन 80 भएछ के हुन्छ एउटै भयो फुलिहाल्यो 79 हो 79 चाहिँ 79 80 अब त्यसले हाम्रो के नम्बर 4 मा के छ हाम्रो स्लो इजेक्सन फेज के भन्छ प्रेसर के हुन्छ कति बेसमा नै इम्पल्स हुन्छ इम्पल्स के गर्छ घट्छ त्यसैले घट्छ अब यहाँ के गर्छ घट्छ है त्यसले के छ हाम्रो आइसोभोल्युमेट्रिक रिल्याक्सेसन यसमा मैले हेर्नुस् बुझ्नुस् हैन अनि फिर्ता के छ हाम्रो आइसोभोल्युमेट्रिक रिल्याक्सेसनमा के भएको थियो हाम्रो हैन एउटै भल के भएको थियो क्लोज भएको थियो हैन एउटै भल क्लोज कति बेला भएको थियो जब प्रेसर के गर्छ हाम्रो 80 भन्दा मुनि जान्छ भने यहाँ भएको थियो हाम्रो आइसोभोल्युमेट्रिक रिल्याक्सेसन अब र्यापिड प्यासिभ भेन्ट्रिकुलर फिलिङ हैन र्यापिड प्यासिभ भेन्ट्रिकुलर फिलिङ भएको छ भने चाहिँ यसको प्रेसर के छ बढी छ यसको प्रेसर के छ कम छ भने चाहिँ यसको 8 भन्दा पनि के छ कम छ भने चाहिँ 8 कहाँ छ 10 मा भने चाहिँ 8 र 1 हुन्छ है त त्यसो यसको प्रेसर के हुन्छ भेन्ट्रिकुलर प्रेसर बढ्छ हामीले गर्नु सक्दै बनाउनु यो हाम्रो त्यसको हाम्रो आयो भेन्ट्रिकल प्रेसरको उयो भयो है किन सुरुमा त एट्रियल कन्ट्र्याक्सन भयो अनि भेन्ट्रिकलमा प्रेसर कब बढ्छ भेन्ट्रिकलमा प्रेसर बढ्छ यहाँदेखि बढ्छ आइसोभोल्युमेट्रिक कन्ट्र्याक्सनमा के भयो प्रेसर बढ्यो बुझ्नुभयो आइसोभोल्युमेट्रिक कन्ट्र्याक्सनमा के भयो प्रेसर बढ्यो त्यसपछि र्यापिड इजेक्सनमा के पनि भेन्ट्रिकलको प्रेसर म्याक्सिमम भयो स्लोमा के भयो कम भयो त्यसले गर्दा अर्कोपट्टि अब यहाँले उता के भन्छ यस्तै गर्दा के हुन्छ हाम्रो यो भेन्ट्रिकल प्रेसर गर्छ त्यसै गरी एट्रियम तपाईँले ध्यान दिएर हेर्नुहोस् हाम्रो सुरुमा एट्रियल कन्ट्र्याक्सन भएको थियो हैन एट्रियल कन्ट्र्याक्सन त्यस्तै गरी एट्रियल कन्ट्र्याक्सन भएको छ यहाँनिर के छ यहाँनिर बेसिकली के भयो भने चाहिँ यहाँनिर हेर्नुहोस् अग्निसम्म के एट्रियल प्रेसर बढी थियो भेन्ट्रिकल प्रेसर कम थियो अब यहाँ के छ पछि ब्लडहरु मार्ग छ भेन्ट्रिकलमा जान साथ यसको प्रेसर बढेकै छैन 8 भन्दा माथि हुन्छ भनेपछि यहाँ के हुन्छ हाम्रो 8 भन्दा माथि हुन्छ के हुन्छ हाम्रो मिट्रल भल्भ के हुन्छ यो भल्भ के हुन्छ क्लोज हुन्छ मिट्रल भल्भ क्लोज यो फेज हाम्रो के हुन्छ मिट्रल भल्भ क्लोज हुन्छ त्यसै हाम्रो के हुन्छ त्यस्तै बढ्छ जान्छ 80 मा आउँछ 80 मा ए भनेको हाम्रो केमा आउँछ त्यस्तै बढ्छ जान्छ 79 सम्म हाम्रो के भएको थियो आइसोभोल्युमेट्रिक भएको थियो र्यापिड इजेक्सन फेज बढ्छ 80 भन्दा माथि जान्छ यहाँ के हुन्छ हाम्रो एउटै बल्ब के हुन्छ ओपन हुन्छ एटीएम भन्दै एटीएम भन्छ के हुन्छ हाम्रो एउटै बल्ब ओपन हुन्छ बुझ्नुभयो अब एउटै बल्ब ओपन हुन सक्ने हुन्छ प्रेसर झन् बढ्छ हैन एउटै बल्ब ओपन हुन सक्ने हुन्छ र्यापिड इजेक्सन हुन्छ के हुन्छ प्रेसर के हुन्छ म्याक्सिमम छ हैन म्याक्सिमम अनि एउटै हैन त्यसले तपाईले यहाँबाट एउटा पनि के गर्न सक्नुहुन्छ तपाईले हैन ओपन बनाउन सक्नुहुन्छ भेन्ट्रिकलबाट एउटामा ब्लड गएको छ भनेपछि एउटा हामीले के छ इलास्टिसिटी छ कि छैन भनेपछि यहाँदेखि वाडा ब्लड गएको छ एउटामा के हुन्छ फुल्छ यसको पनि प्रेसर बढ्छ यसको पनि प्रेसर के हुन्छ बढ्छ बढ्दै कहाँ हुन्छ तर कम नसक्ने हुन्छ
यो त के हुन्छ यो 80 देखि कम हुन्छ भने यहाँ एओर्टिक भल्भ के हुन्छ घडाको क्लोज हुन्छ क्लोजर अफ एओर्टिक भल्भ क्लोजर अफ एओर्टिक भल्भ एओर्टिक भल्भ हैन क्लोजर अफ एओर्टिक भल्भ हेर्नुस् तपाईको यो भने एउटा भल्भ जुन क्लोज घडाको क्लोज हुन्छ नि तब यसले के गर्छ एउटा भल्भमा के गर्छ वेभ जेनेरेट गर्छ भने यहाँ अलिकति माथि जान्छ त्यसरी त्यसरी कन्टिन्यू हुन्छ 80 भन्दा तल जान्छ किनकि यसको भल्भ क्लोज भइसक्यो डायस्टोल 80 भन्दा कम हुन्छ र हुँदैन नि त अब यो 80 भन्दा तल जान्छ यसको यतै माथि जान्छ फेरि अर्कोचोटि नेक्स्ट टाइममा फेरि यो हाम्रो यो फेरि ब्लडहरू आयो भने के हुन्छ फेरि माथि जान्छ यसको स्टेप कन्टिन्यू हुन्छ यो चाहिँ हाम्रो एट्रियममा त बिचराको प्रेसर कति नै छ र हैन 4 to 6 छ 6 to 8 छ अनि यसमा के एट्रियम प्रेसर भेन्टिकलमा बढी छ यहाँ त अब यतिकै ए फेजमा यस्तै नै हुन्छ प्रेसर अलिकति बढ्छ यही मोटामोटी रूपमा काटिसक्यो hope you guys enjoy the video if you have any query or problem feel free to ask below me in comment section thank you for watching we'll meet in our next video okay bye bye have a good one